TCRIP को मॉडल को कुरा गर्ने गरौ त्यो मॉडलमा त्यो गएको भए भविष्यका करिडोर यतिखेर जवानामा बनेर त्यसबाट त्यो अहिले चाहिँ कुनै एउटा पब्लिक प्राइभेट पार्टनरसिप मॉडलबाट त्यो मॉडलबाट बनेर राम्रोसँग अगाडि बढेको अवस्था भइसक्यो हामीले त्यो नगर्दै गर्दाखेरि त्यो वर्षौँदेखि अझै कति वर्ष लाग्ला म अनुमान लाग्छ कम्तीमा पनि अर्को आठ वर्ष नौ वर्ष लाग्छ होला त सकेन भन्ने कुराको म अनुमान लगाउन सक्छु अझै अब तेस्रो मॉडलको हामीले कुरा गर्यौँ जुन अहिले हामीले त्यो फुटपाथको देखायौँ काठमाडौँमा सडक बनाउँदै गर्दाखेरि प्रायः सबै अटाको यहाँ सरहरू यहाँ हुनुहुन्छ बनाउँदै गर्दाखेरि जब त्यहाँ लोकल इस्युजहरू हुन्छ लोकल इस्युज हुँदै गर्दा सबैभन्दा पहिला हामी केमा कम्प्रोमाइज गर्छौँ भने बाटो घर जान लाग्यो भन्ने भनेपछि जब प्राइभेट प्रपर्टीको कुरा आउँछ आउँदै सबैले के भन्नुहुन्छ भने सडक हटाउन मिल्दैन मूल सडक फुटपाथ चाहिँ मिलाउँ भन्ने कुरा हुन्छ अनि हामीले फुटपाथ मिलाउँछौँ त्यसैले काठमाडौँको प्रायः सबै सडकमा फुटपाथहरू मिलाइएको छ फुटपाथ हामी हटाउँछौँ किनकि त्यहाँ कसैको क्लेम रहन्न तर मूल सडकमा जहाँ गाडी कुद्ने हो त्यो हामीले हटाउनु पर्दैन हुँदैन भन्ने छ किनकि हाम्रो सडकको बारेमा हाम्रो अप्रोच चाहिँ सडक भनेको गाडी कुद्ने हो सबैभन्दा पहिला गाडीको लागि हो हिँड्ने मान्छेको लागि सबभन्दा अन्तिम मोमेन्टमा भएकोले गर्दा हाम्रो होल अप्रोच चाहिँ रङ छ त्यसले काठमाडौँमा सडक एकदमै लामो समय लाग्छ दुई बनेको सडकको मेन्टेनेन्सको कुराले हामीलाई थप समस्या सृजना गर्छ तिन सडक बनिसकेपछि सडकमा गाडी मात्रै कुर्छ जति बढी सडक हुन्छ त्यति बढी गाडी हामीले इन्भाइट गर्छौँ त्यति बढी गाडी कुर्छ मान्छे हिँड्नलाई हाम्रो सडकहरू होइन त्यसले गर्दा यो प्रब्लम चाहिँ यो जति पैसा हामीले खनाए पनि यो प्रब्लम चाहिँ यो यसको सल्युसन आउँदैन त्यसैले केही सोच्ने बेला आयो अलिकति फरक ढङ्गले सोच्ने बेला आयो काठमाडौँको सडक कन्स्ट्रक्सनको बारेमा यो काठमाडौँ भन्दै गर्दा मैले अर्बन सेक्टरको बारेमा काठमाडौँलाई विराटनगरले फलो गरेँ अहिले काठमाडौँलाई पोखराले फलो गर्छ अब यस सडक काठमाडौँ जस्तो हुनु पऱ्यो अब सडक विस्तार गर्नु पऱ्यो भन्ने जताततै सुनिन्छ सडक विस्तार भन्ने सुनिन्छ र त्यो नै सबैभन्दा ठुलो कुरा हो भन्ने ढङ्गबाट सरकारी क्षमता छ राम्रो के योजना आयोगको क्षमता राम्रो छ के मन्त्रालयको क्षमता राम्रो छ हाम्रो प्राविधिक क्षमता राम्रो छ छ तर प्रयोग भएको छ त्यस कारणले के यो दुईवटा कुरा एउटा चाहिँ नगर्ने र त्योभन्दा अर्को बेसेपछि राम्रो होला कि भन्ने र अर्को चाहिँ क्षमताको कुरा गर्दाखेरि जति बेलासम्म सरकारी क्षमता हाम्रो प्राविधिक क्षमता बलियो हुँदैन निजी क्षेत्रको चाहिँ त्यहाँ तपाईँले मोनिटरिङ गर्न सक्नुहुन्न त्यसलाई हेर्न पनि सक्नुहुन्न त्यसको क्यापासिटी बिल्डिङ गराउने कुरा पनि जानु नियत गरी कति खराब छ अब ब्रेक गर्ने पनि खराबै हो फेरि जोडेर लिने पनि कति खतरनाक छ सातजना कन्ट्र्याक्टर मिले अनि चाहिँ कति अरबौँ रुपियाँको चाहिँ आठ दस अरबको एउटै ठेक्कामा ल्याए अनि पछि सब क्याप्चर गरेर बस्यो